नमस्कार। कार्यक्रम घटना र विचारबाट आदरणीय श्रोता, विविध राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले प्रत्येक साता सोमबारदेखि शुक्रबारसम्म साँझ 7 बजेको समाचारपछि रेडियो नेपालबाट सुन्न सक्नुहुन्छ। रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np र www.radionepal.gov.np मा लगइन गरी संसारभर प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी विविध विषयका साथ उपस्थित भइसकेका छौं। सबैभन्दा पहिले आज प्रसारण हुने मुख्य विषयहरू। नेकपा स्थायी कमिटी बैठक एक साताका लागि स्थगित। बाढ़ी पहिरो जस्ता प्राकृतिक विपदबाट पीड़ितको उद्धार र राहत कार्यमा जुट्न पार्टी पंक्तिलाई निर्देशन। नेकपाको आन्तरिक विवाद समाधान बारे स्थायी कमिटी सदस्य लेखराज भट्टसँगको विशेष कुराकानी। प्रधानमन्त्रीको राजीनामाको माग अनुचित भएको स्पष्ट। महाधिवेशनसम्म बहुमत अल्पमतको कुरै गर्न नमिल्ने भनाई। बहुमत र अल्पमतको कुनै औचित्य छ भन्ने लाग्दैन मलाई। प्रधानमन्त्रीको राजीनामाका लागि दबाव दिने कार्यले मुलुकमा राजनीतिक स्थिरता कायम हुन नसक्ने नागरिक अगुवाहरूको ठहर। वैदेशिक हस्तक्षेप र गैर राजनीतिक तत्त्वहरूको चलखेल बढेको भन्दै चिन्ता व्यक्त। संसद बाहिर राजनीतिक रूपमा प्रेसरहरू क्रिएट गर्दा त्यो अस्थिरता चाहिँ बढ्दै जान्छ। देशका विभिन्न ठाउँमा बाढ़ी पहिरोमा परि कम्तीमा 18 जनाको मृत्यु, 31 जना घाइते, उद्धार कार्य जारी। 18 जना भयो मृतकको संख्या। र काठमाडौँ उपत्यकामा 42 सहित आज थप 118 जनामा कोरोना संक्रमण पुष्टि। 120 जना कोरोना संक्रमणको उपचारपछि निको भएर घर फर्किए। आज जम्मा संक्रमित हुनेहरूको संख्या 118 छ। लगायतका सामग्री प्रसारण गर्नेछौं। कार्यक्रम सुरु गरौं। नेपाल कम्युनिष्ट पार्टी नेकपा स्थायी कमिटिको बैठक स्थगित भएको सम्बन्धी प्रसंगबाट। नेकपा स्थायी कमिटिको बैठक साउन 2 गतेसम्मका लागि स्थगित भएको छ। आगामी बैठक साउन 2 गते 11 बजे बस्ने नेकपाले जनाएको छ। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले ट्वीट गरी बैठक स्थगित भएको जानकारी दिनुभएको हो। ट्वीटमा उहाँले बाढ़ी पहिरोको विपदको बेला पार्टी पंक्तिलाई राहत र उद्धारमा जुट्न निर्देशन दिँदै थप 7 दिनसम्मका लागि बैठक स्थगित गरिएको उल्लेख गर्नुभएको छ। देशभर भइरहेको अतिवृष्टि र सिन्धुपाल्चोक लगायत केही जिल्लाहरूमा जनधनको ठूलो क्षति समेत भइसकेको स्थितिमा सम्पूर्ण पार्टी पंक्तिलाई उद्धार एवं राहतमा लाग्न र आसन्न सम्भावित क्षतिलाई सकेसम्म रोक्ने कार्यमा लाग्न पार्टीको तर्फबाट निर्देशन दिँदै स्थायी कमिटिको बैठक 7 दिन स्थगित गरिएको छ। प्रवक्ता श्रेष्ठले ट्वीटमा भन्नुभएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपा स्थायी कमिटिको बैठक एक साताका लागि स्थगित गरिएको छ र यसबीचमा पनि अध्यक्षद्वयबीच सहमतिका निम्ति संवाद हुने जनाइएको छ। यद्यपि हिजो र आज उहाँहरूबीच कुनै वार्ता भएको विषय सार्वजनिक भएको छैन र विशेष गरी नेकपामा जुन खालको स्थिति देखिएको छ यसलाई राजनीतिक वृत्तमा निकै गम्भीरतापूर्वक हेरिएको छ। पार्टीको जारी स्थायी कमिटी बैठकमा जसरी प्रधानमन्त्रीको राजीनामाको माग भएको छ त्यसैगरी पार्टी अध्यक्षबाट समेत राजीनामा दिनुपर्ने माग उठेको छ। यो सँगै नेकपामा चुलिएको विवादको समाधान के हुन सक्छ, यसका निम्ति कस्ता प्रयत्नहरू भइरहेका छन् र अध्यक्षद्वयबीच हुने भनिएको संवादले निकास दिने सम्भावना छ। सँगसँगै दोस्रो तहका नेताहरू जसरी सक्रिय बन्नुभएको छ यसबाट पनि नेकपा सुदृढ रूपमा एकताका साथ अघि बढ्नेछ वा विखण्डनको बाटोमै अग्रसर हुनेछ। आज हामीले यो विषयमा केन्द्रित नेपाल कम्युनिष्ट पार्टी नेकपा स्थायी कमिटिका सदस्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग कुरा गर्दैछौं। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। पार्टीमा जुन स्तरको विवाद देखिएको छ, स्थायी कमिटी बैठक स्थगनको यो पट्या लाग्दो श्रृंखला सुरु हो, यसरी निकास निस्किन्न भन्ने कोणबाट बहस सुरु भएको छ। यहाँ के भन्नुहुन्छ यसमा? पहिलो कुरो त पार्टी एकतालाई कसरी बुझ्ने भन्ने प्रश्न हो। त्यसलाई हामीले कम्युनिस्ट आन्दोलनको एउटा अहिलेको जुन कम्युनिस्ट आन्दोलन 6 देखि अहिलेसम्म विघटन र एकता हुँदै जुन खालको आयो र अहिलेको विश्व परिस्थितिमा आउँदा एउटा स्ट्रिममा दुईटा कम्युनिस्ट पार्टीहरू जुन भिन्न स्कुलिङ छ त्यो स्कुलिङबाट एकतामा आयो र हामीले त्यो एकता गर्दा दुईटा द्वय नेतृत्वले जसरी एउटा खतरा मोले भन्छु मैले, त्यो खतरा मोलेर एउटा सहमतिबाटै विवादहरूलाई हरेक विवादलाई सहमतिबाट समाधान गर्ने भन्ने जुन सहमति भयो त्यो बाटोबाट अघि बढ्दै यहाँसम्म आइपुग्यौं हामी।
अब यहाँ आइपुग्दा के देखिन्छ भने पार्टीभित्र कुनै पनि पार्टीभित्र यो अन्तर संघर्ष हुन्छ। यदि अन्तर संघर्ष भएन भने पार्टीले जीवन पाउँदैन, गति हुन्न। त्यो भएर कैयौंलाई लान सक्छ। यो अब विघटनतिर जान्छ, विसर्जनतिर जान्छ भन्ने कुरो। तर मलाई के लाग्छ भने अहिले जुन खालको संवादहरू भएको छ विभिन्न कोणबाट र अब हाम्रो तहबाट पनि एकतालाई तोड्नुहुन्न है। यो जस्तो यहीँनिर चाहिँ यहाँले भन्नुभयो हिजो खतरा मोल्नुभयो, पार्टी एकतालाई यहाँसम्म ल्याउनुभयो भनेर यहाँले भनिरहँदाखेरि अब त्यो खतरा मोलेका नेता द्वयकै बीचमा दूरी जसरी बढ्यो, जसरी स्थायी कमिटिका बहुमत सदस्यहरूले राजीनामाको माग उठाउनुभयो भनिसकेपछि यहाँ के देख्नुहुन्छ, निकासको बिन्दु के हुन सक्छ? अब पहिलो त जुन दुईजना अध्यक्षले जसरी सहमति गरेर एउटा एकता गरियो, त्यो सहमति के थियो भने हरेक विषय वस्तुहरूमा भोलि जहाँ मतभेदहरू हुन्छन् त्यसलाई छलफलबाट सहमतिबाटै टुङ्ग्याउने भन्ने थियो र त्यही प्रक्रियामा जानुपर्छ अहिले पनि। र यो राजीनामा माग्ने कुरोले के हुन्छ भने केहीले माग्यो, उनलाई लाग्यो त्यो, तर राजीनामा नमाग्ने पनि त छन् नि त्यहाँभित्र। अहिले बोल्न बाँकी छ स्थायी समितिमा। अब यहाँ पर्चा बहुमत भनेर, त्यो त बहुमत हो कि अल्पमत हो, त्यो त भोलि त्यसको मत विभाजन भयो भने त्यतिखेर देखिने हो। र अर्को एकताको मूल पक्ष भनेको के हो त भन्दा कुनै पनि मतभेदहरू भएमा आउने महाधिवेशनसँग छलफल बहस र गर्दै त्यसलाई सहमतिबाट निकास दिने भन्ने छ। यो मुख्य कुरो हो। यसलाई हामी दायाँ बायाँ गर्न सक्दैनौं। अझ तपाईको महाधिवेशनमा पनि के हो भने कुनै विषय वस्तु वा विचारमा भिन्नता आयो अथवा मतभेदहरू भयो भने त्यहाँ छलफलबाटै सहमतिबाट अनि पहिलो महाधिवेशन एकताको महाधिवेशनमा जाने भनिसकेपछि यहाँ चाहिँ बहुमत र अल्पमतको कुनै औचित्य छ भन्ने लाग्दैन मलाई। भोलि स्थायी कमिटी बैठकले राजीनामा दिनुस् भन्नेको स्थितिमा त त्यो अनुमान गर्न सकिने राजनीतिमा त्यसपछि तपाईको के हो भने अहिलेको वास्तविक मतभेद के हो त हैन, विचारमा के हो, राजनीतिमा के हो र अनि तपाईको संगठनमा के हो, त्यहाँ त कहीँ पनि छलफल भएको छैन, त्यहाँ त कुनै माग छैन। अनि कुनै व्यक्तिका स्वार्थहरू पूरा नहुँदा अनि त्यो चाहिँ बहुमत र अल्पमतको कुरा आउने भने त्यो त पार्टीको विधि प्रक्रिया र जो सहमतिमा भएका निर्णयहरू छन् त्यसको विपरीत होला भन्ने लाग्छ मलाई। त अहिले के हो भने मलाई विश्वास छ दुईटा अध्यक्षहरू बसेर एक हप्ताको जो स्थायी समिति पर सारियो यो चाहिँ एक हप्ता लिने भने त दुईटा अध्यक्षहरू बसेर के सहमति भएको थियो उहाँहरूको र बाहिर आएको सहमति के थिए, गोप्य रूपमा के थिए र दुईटा अध्यक्षको बीचमा के कहाँनिर समस्या हो त्यो दुईटा बसेर त्यो समस्याको पहिचान गरेर समाधान गर्ने कुरो हो। र यतिखेर यो बहुमत र अल्पमत भन्नेको कुनै अर्थ रहन्न र जहाँ अब त्यो सरकारलाई हटाउने भन्ने कुरो छ त्यसले कता लैजान्छ भने देशलाई अस्थिरतातिर। बहुमत अझ तपाईको 2/3 को नजिक जनताले विश्वास गरेको सरकार जो अहिले पनि हामीले के काम गरिरहेछौं छैनौं जनताको भन्ने कुरो यतिखेर त्यसको मूल्याङ्कन गरेर त्यसका कमी कमजोरीहरूलाई पहिल्याउँदै त्यसलाई सच्याउँदै अघि बढ्ने कुरो र राष्ट्रको पक्षमा जाने अहिलेको यो सरकारको महत्वपूर्ण कुरो त एउटा राष्ट्रियताको पक्षमा जो लिम्पियाधुरा लिपिलेख यसलाई चाहिँ जसरी एउटा आँट सहित नेतृत्वले जो ल्यायो बाहिर र भारत सरकारसँग पनि संवाद भइरहेछ गरेछ त्यो कारणले पनि अहिले हिजो के कस्ता कमी कमजोरी थिए नेतृत्वका त्यो अलग पाटो होला समीक्षा गर्ने। तर अहिले कसैले आँट गर्यो भने त्यो त केपी शर्मा ओली ले नै गर्नुभयो। त्यो नेतृत्व उहाँको नेतृत्वमै यो सरकारले गर्यो त्यो आँट र हाम्रो भूमि हो है यो यसरी आउँछ भनेर नक्सामा पनि त्यो ल्यायो। त्यसपछि राष्ट्रिय एउटा एकतालाई ध्रुवीकरण गरेर संसदमा पनि त्यो प्रस्तुत भयो। संविधान संशोधनको बेला पनि 100% हरेक पार्टीका सांसदहरूले त्यहाँ मत दिए पार्टीहरू। यो त राष्ट्रिय एकताको एउटा नमुना हो भन्ने लाग्छ। त्यो भएर यो
जस्तो अहिले बहुमत अल्पमतको प्रक्रिया होइन महाधिवेशनसम्म सहमतिमै जाने हो भनिरहँदाखेरि एउटा ठूलो पंक्ति छ कि पार्टीभित्र हामी माधव कुमार नेपालको कुरा गरौँ, वामदेव गौतमको कुरा गरौँ, झलनाथ खनालको कुरा गऱ्यौँ भने दुई अध्यक्षले खबरदार है जे पनि सहमति गरेर तपाईँ नआउनुहोस् भन्ने खालको खबरदारी गर्ने एउटा जुन पंक्ति छ यसले अध्यक्षद्वयको सहमतिमा कहीँ कतै जटिलता सिर्जना गर्दैन। अब हिजो जुन सहमतिमा एकता भयो त्यो त दुईटा पार्टीका दुईटा अध्यक्षको बिचमा भयो। त्यो भित्र दुईटै पार्टीभित्र विभिन्न गुटहरू थिए होला नि, के थिए ती लाइनहरू, तिनको अर्थ रहन्छ भन्ने लाग्दैन मलाई। त हिजो दुईटा पार्टी बिचमा अलग हुँदाखेरि हरेक गुटलाई सन्तुष्ट गर्ने एउटा थियो होला, तर अहिले आएर त दुईटा पार्टी बिचको एकता भएको छ र जुन शर्तमा एकता भएको छ त्यो सहमति शर्त नै हो। हरेक विवादको, हरेक मतभेदको र भिन्नतालाई संवादद्वारा नै, छलफलद्वारा नै सहमतिमा पुग्ने। त्यो भएर अहिले खबरदारी कसले गरेको कसले गरेन भन्ने सडकबाट पनि त आइरहेछ। खबरदारी एकतामा बाधक बन्नुहुन्न, सरकारलाई चेन्ज गर्ने कुरो कतैबाट पनि हुनुहुन्न भनेर यो त जनताकै आवाज हो, कार्यकर्ताको आवाज हो भनेपछि यसको कदर त हरेक नेतृत्वले गर्नै पर्ने हुन्छ। अब अन्तमा जारी संवादहरू दोस्रो तहका नेताहरू यहाँ लगायतको सक्रियता, पार्टी एकतालाई जोगाउनका निम्ति जुन खालका प्रयत्नहरू भइरहेछन्, कति विश्वास छ कि तपाईँलाई नेकपाभित्र सुदृढ एकता कायम हुनेछ, फेरि सरकार चाहिँ गतिशील ढंगले चल्नेछ, जसरी राष्ट्रिय जनताको भावनाको कदर गरेर 5 वर्ष सरकार सञ्चालन हुनेछ, यो बाटोमा अघि बढ्नेछ भन्ने कुरा तपाईँ आफूलाई भित्रदेखि चाहिँ कति विश्वास छ? अब त्यसको अर्को विकल्प, एकताको विकल्प केही पनि छैन। अब यतिखेर पार्टी टुट्ने भनेको कम्युनिस्ट आन्दोलन विसर्जनतिर जाने हो र सरकार ढलाउने भनेको कहाँ हो भने देशलाई अस्थिरतातिर लैजाने कुरा हो। त्यो भएर यो कुरोमा मेरो तहको सबै साथीहरूले एकदमै गम्भीरतापूर्वक हामीले नेतृत्वलाई अवगत गराएछौँ र हाम्रो छलफल पनि चलिरहेछ र अर्कोतिर नेतृत्व पनि गम्भीर छ भन्ने लाग्छ। जो एक हप्ता पर सारी हो स्थायी समिति, त्यसको अर्थ के हो भन्दा यो चाहिँ नेतृत्व गम्भीर छ भन्नेमा हामी विश्वस्त छौँ र यतिखेर एकतालाई जोगाउन दुवै नेतृत्व आफ्नो ठाउँबाट लागि पर्नुहुन्छ भन्ने नै विश्वास छ। हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो नेकपा स्थायी कमिटी सदस्य तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट। नागरिक समाजका अगुवाहरूले संसदीय प्रक्रियालाई व्यवस्था गरेर प्रधानमन्त्रीको राजीनामाका लागि दबाब दिने कार्यले मुलुकमा वैदेशिक हस्तक्षेप र गैर राजनीतिक तत्त्वहरूको चलखेल बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। अपिल जारी गर्दै नागरिक समाजका 11 जना अगुवाहरूले संसद बाहिरको दबावबाट प्रधानमन्त्रीको राजीनामा गराउने कार्यले जनअभिमत र जनप्रतिनिधिहरूको हैसियतमा प्रश्न उठ्ने समेत प्रश्न पारेका छन्। प्रधानमन्त्रीले प्रतिनिधि सभाको बहुमतको विश्वास गुमाएमा वैकल्पिक प्रधानमन्त्री निर्वाचित गर्ने अधिकार संसदमा मात्र निहित रहेको नागरिक समाजका अगुवाहरूको साझा अपिलमा उल्लेख छ। यस सम्बन्धी सामग्रीका साथ साथी कल्पना दाहाल। मानव अधिकार कर्मी, प्राध्यापक, संविधानविद, लेखक, पत्रकार, पूर्व प्रशासकहरूले 6 बुँदे साझा अपील जारी गर्दै प्रधानमन्त्रीको राजीनामाका लागि सृजना गर्न खोजिएको दबावप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। संसदीय प्रक्रिया भन्दा बाहिर रहेर राजीनामाका लागि दबाव दिने कार्यले राजनीतिक स्थिरता कायम हुन नसक्ने उनीहरूको भनाइ छ। सुशील प्याकुरेल, डाक्टर विपिन अधिकारी, रेणु अधिकारी, रामसागर पण्डित, डम्बर चेम्जोङ, हरि राजवंशी, रामेश्वर खनाल, टीका ढकाल, शंकर शर्मा, अर्जुन कार्की र कनकमणि दीक्षितले जारी गरेको साझा अपीलमा संसद बाहिरको लेनदेन वा अन्य दबावबाट प्रधानमन्त्रीलाई राजीनामा गराउने कार्यले जनअभिमत र निर्वाचित प्रतिनिधिहरूको हैसियतमा प्रश्न उठ्ने उल्लेख छ। यस्तै प्रधानमन्त्रीको राजीनामाका लागि दबाव सृजना गर्ने कार्यले मुलुकमा राजनीतिक स्थिरता कायम हुन नसक्ने उनीहरूको ठहर छ। प्रधानमन्त्रीले प्रतिनिधि सभाको बहुमतको विश्वास गुमाएमा वैकल्पिक प्रधानमन्त्री निर्वाचित गर्ने अधिकार संसदमा मात्र निहित रहेको उल्लेख गर्दै साझा अपील जारी गर्ने मध्येका एक संविधानविद डाक्टर विपिन अधिकारीले बाहिरबाट दबाव सृजना गरिनु अनुचित भएको बताउनुभयो। अहिले संसद ओझलमा पर्न गएको छ
अब अधिवेशन पनि अन्त भयो र प्रधानमन्त्रीको राजीनामाको कुराहरू पनि आइरहेको छन्, त्यो पार्टीबाट आइरहेको छ। प्रतिपक्षको त्यो प्रक्रियामा उपस्थिति छैन र जुन रूपमा अहिले काम कारबाहीहरू देशमा बढिरहेका छन्, यो कोभिडदेखि लिएर बाढी पहिरो अनि जुन देशको अन्य चाहिँ समस्याहरू छन्, त्यसलाई हेर्दाखेरि राजनैतिक अस्थिरताका कारणले गर्दा जनजीवनका विषयवस्तुमा सरकारले हात हाल्न नसकिएको जुन परिस्थिति छ त्यसबारे हामीले ध्यानाकर्षण गरेको हो। सामान्य रूपमा स्थायित्वको प्रश्न नै हो। हामीले वैधानिक पद्धतिलाई अगाडि लैजान सबै पक्षलाई अनुरोध गरेको हो। यदि प्रधानमन्त्रीका बारेमा टीका टिप्पणीहरू छन् या उहाँले कुनै पनि हिसाबले हाउसको जुन एउटा विश्वास गुमाइसकेको परिस्थिति छ भने त्यसको निराकरण चाहिँ संसदीय प्रक्रिया अनुसार गर्ने हो। त्यो संसद बाहिर राजनीतिक रूपमा प्रेसरहरू क्रिएट गर्दा त्यो अस्थिरता चाहिँ बढ्दै जान्छ भन्ने कुरालाई हामीले चाहिँ जुन हाम्रो विज्ञप्तिमा उल्लेख गरेका छौँ। प्रधानमन्त्रीलाई पदबाट हटाउन संविधान भन्दा बाहिरको सक्रियताले मुलुकमा अस्थिरता निम्त्याउने संविधानविद अधिकारीको भनाइ छ। साझा अपीलमा संसदीय प्रक्रिया पूरा गरेर निर्वाचित सरकारलाई अपदस्थ गर्ने कार्यले पार्टीको अधिनायकत्व जन्माउने समेत उल्लेख छ। अपीलमा सत्तारूढ़ नेकपाको बैठक जनजीवनका विषय जोडेर शक्ति संघर्षको रडाकोमा लाग्नु चिन्ताको विषय हो भनिएको छ। लगातारको वर्षाका कारण देशका विभिन्न ठाउँमा आएको बाढ़ी पहिरोमा परि कम्तीमा 18 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार 31 जना घाइते भएका छन्। मनसुनी न्यून चापिए रेखा नेपालको तराई भूभाग नजिक रहेकाले अबको केही दिन देशका अधिकांश ठाउँमा भारी वर्षा हुने भन्दै मौसम पूर्वानुमान महाशाखाले पूर्व सतर्कता अपनाउन सर्वसाधारणलाई अपील गरेको छ। यस सम्बन्धी सामग्रीका साथ साथी सरोज रिजाल। गृह मन्त्रालयले आज साँझ दिएको विवरण अनुसार देशका विभिन्न ठाउँमा बाढ़ी र पहिरो जाँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका सहसचिव तथा विपद व्यवस्थापन महाशाखाका प्रमुख इन्दु घिमिरेले देशका विभिन्न ठाउँमा गएको बाढ़ी र पहिरोमा परि 18 जनाको ज्यान गएको जानकारी दिनुभयो। उहाँले विभिन्न ठाउँबाट क्षतिको विवरण आउने क्रम जारी रहेको उल्लेख गर्दै घाइतेहरूको उद्धार र हराइरहेकाहरूको खोजीका लागि सम्पूर्ण संयन्त्र परिचालन गरिएको बताउनुभयो। 18 जना भयो मृतकको संख्या, सिन्धुपाल्चोक समेत गरेर उद्धारको लागि सुरक्षाकर्मी परिचालन र घाइतेको उपचार भइरहेको। तनहुमा शुक्लागण्डकी नगरपालिकामा बाढी बसेको 106 घरधुरी चाहिँ अलिकति पानी पसेको र जोखिममा भएका तिनीहरूलाई सुरक्षित स्थानमा लैसकिएको छ। 106 घरधुरीलाई स्थानान्तरण गरिसकिएको छ। उद्धार कार्य जारी छ। आज कास्की पोखराका विभिन्न ठाउँमा पहिरो जाँदा 7 जनाको ज्यान गएको र 8 जना घाइते भएको कास्कीका प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष हमालले जानकारी दिनुभयो। घाइते 8 जनाको पोखराको मणिपाल अस्पताल र पश्चिमाञ्चल अस्पतालमा उपचार भइरहेको उहाँले बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 18 सराङकोटमा त्यहाँ एउटा पहिरोले घर पुरिँदा 5 जना मान्छेको ज्यान गएको छ। 8 जना मान्छे हामीले उद्धार गरेका छौँ। भनेदेखि पोखराकै वडा नम्बर 25 पहिरो आउँदा 1 जना मान्छे पुरिएर मृत्यु भएको अवस्था छ। त्यस्तै गरेर वडा नम्बर 26 पनि पहिरोले घरमा पछाडिबाट पुरिँदा 1 जना व्यक्ति पुरिएर मृत्यु भएको छ। पोखरा महानगरपालिका 18 सारङकोट गोठादीका टंकबहादुर थापा मगरको घरमा पहिरो जाँदा थापा सहित उनकी श्रीमती सोममाया थापा, 6 वर्षीय बालक सुवान थापा, 11 वर्षीय बालिका इसिका थापा र तनहु दमौलीका 8 वर्षीय बालक शीतल श्रेष्ठको मृत्यु भएको कास्की प्रहरीले जनाएको छ। यस्तै पोखरा उपमहानगरपालिका 25 हेम्जा मेलबाटेका रामचन्द्र अधिकारीको घर पहिरोले भत्किँदा उनकी आमा हिमकला अधिकारीको ज्यान गएको छ। पोखरा 26 पैते डाँडाका दुर्गाबहादुर सुनारको घर भत्किँदा घर धनी सुनार हराइरहेको प्रहरीले जनाएको छ। यसै गरी लमजुङको बेसी शहर नगरपालिका 7 विषयमा पहिरोले घर पुरिँदा 3 जनाको ज्यान गएको छ। दीपक तामाङको घर पुरिँदा तामाङ सहित उनकी श्रीमती बिमाया तामाङ र छोरा सेवाङ तामाङको ज्यान गएको लमजुङका प्रहरी नायब उपरीक्षक गंगाबहादुर थापाले जानकारी दिनुभयो। दीपक तामाङ निजको श्रीमती बिमाया तामाङ र उहाँको चाहिँ 10 छोरा सेवाङ तामाङको चाहिँ पहिरोमा च्यापेर मृत्यु भएको छ। उता रुकुम पश्चिममा पहिरो खस्दा एकै परिवारका 2 जनाको ज्यान गएको छ। 820 कोट नगरपालिका 3 की 28 वर्षीय सीता दमाई र उनका 6 वर्षीय छोरा हाविल दमाईको ज्यान गएको प्रहरीले जनाएको छ।
8 वर्षीय छोरी हिरालाई उद्धार गरिएको प्रहरीले जनाएको छ। यस्तै जाजरकोटको बारेकोट गाउँपालिका 4 सार्कीटोलमा पहिरो खस्दा 1 जनाको ज्यान गएको छ भने 11 जना हराइरहेका छन्। पहिरोले गोपाल सार्की र कुल सार्कीको घर बगाउँदा पुरिएर 12 जना मध्ये 1 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। यसैगरी म्याग्दीमा बाढी र पहिरोमा पुरिएर 3 जनाको ज्यान गएको र 31 जना बेपत्ता भएको म्याग्दीका प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले जानकारी दिनुभएको छ। यसैगरी धौलागिरी 6 मराङमा बाढी पहिरोमा परेर 12 जना बेपत्ता भएको प्रजीय ढकालले बताउनुभयो। 3 जनाको डेथ भएको भन्ने छ, 31 जना चाहिँ बेपत्ता हुनुहुन्छ, 7 जना घाइते हुनुहुन्छ। यस्तै गुल्मीको कालीगण्डकी गाउँपालिका 4 फुस्रेका यामबहादुर श्रीषको खेतमा कुलो बनाउँदै गर्दा माथिबाट झरेको पहिरोमा पुरिएर ज्यान गएको प्रहरीले जनाएको छ। यसैगरी पानीको बहाव बढेपछि नारायणी र सप्तकोशी नदीमा खतराको संकेत दिइएको छ। अहिले देशका धेरैजसो ठाउँमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले अबको केही दिन देशका धेरै ठाउँमा मेघ गर्जन र केही ठाउँमा भारी वर्षा समेत हुने महाशाखाले जनाएको छ। नदीहरूमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने र कतिपय ठाउँमा डुबान समेत हुने भएकाले पूर्व सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। पछिल्लो 24 घण्टामा थप 118 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 16,649 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 120 जना कोरोना संक्रमणबाट निको भई घर फर्किएका छन्। यस सम्बन्धी सामग्रीका साथ साथी गजेन्द्र भण्डारी। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा देशभरका 25 वटा प्रयोगशालामा 4,806 जनाको पीसीआर विधिबाट कोरोना भाइरसको परीक्षण गरिएकोमा 118 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। आज जम्मा संक्रमित हुनेहरूको संख्या 118 छ र सक्रिय संक्रमितको संख्या 8,603 छ। स्वास्थ्य लाभ गरी डिस्चार्ज भएका समेत जम्मा 16,649 हुनुहुन्छ। संक्रमण पुष्टि हुने 118 जनामा 42 जना काठमाडौँ उपत्यकाका छन्। आज काठमाडौँमा 28, ललितपुरमा 13 र भक्तपुरमा 1 जना संक्रमित थपिएका हुन्। प्रवक्ता गौतमले हाल 23,910 जना क्वारेन्टाइनमा रहेको र 8,603 जनाले आइसोलेसनमा रहेर उपचार गराइरहेको जानकारी दिनुभयो। उहाँले महोत्तरी, रौतहट, पाल्पा, अछाम, कैलाली, बाजुरामा 500 भन्दा बढी संक्रमित रहेको र धनकुटा, भोजपुर, सोलुखुम्बु, मनाङ, मुस्ताङ र हुम्ला जिल्ला कोरोना संक्रमणबाट मुक्त भएको बताउनुभयो। यसैबीच सरकारले काठमाडौँ उपत्यकाका 3 ठाउँमा 2000 संक्रमितलाई राख्न मिल्ने गरी आइसोलेसन सेन्टर बनाउन शुरू गरेको छ। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार कीर्तिपुर, खरिपाटी र मनमोहन अस्पतालमा आइसोलेसन सेन्टर बनाउने काम अघि बढाइएको हो। हवस् त यिनै विषयहरूका साथ आजलाई कार्यक्रम घटना र विचार यहीँ सकिन्छ। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। कार्यक्रमबारे तपाईँका कुनै प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना घटना र विचार 2019@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट साथीहरू सरोज रिजाल, कल्पना दाहाल र गजेन्द्र भण्डारीसँगै सूरज आचार्य पनि बिदा माग्छु। नमस्कार।